चाहिँ अब यसको पसलमा चाहिँ आज होइन उद्घाटन गरिदिन जाँदैछु। क्यामेराम्यानमा चाहिँ हाम्रो अमस एकै अमसलाई छोडेर यसले त पैसै नदिखायो होला है, भेदा रहेछ यो त यार। हिजो बाउन्धनमा चाहिँ मिठो आगो लागि भएको थियो अनि पिङ हाउस थियौँ होइन र अमस अस्ति बाघ क्याप्चर भएको माथि चाहिँ स्केट पार्कभन्दा मुनिपट्टि पुनमहरूले चाहिँ चटपट पसल खोलेको रहेछ, त्यहीँ जान लाग्यो है कस्तो बनाउँदो रहेछ। त्यही भएर हामी आएको के भित्र त वार्डले छोटो भयो जाम भयो त्यहाँ टिकट काट्ने लाइन है यो आम्बामा फेरि उद्घाटन हानिदिएको क्या यसको पसलमा। धेरै भनेको बल नखेलेको अनि यसो भाइहरूलाई सोधेको जानियो बल खेल्न भन्दै थिएँ। अहिले चाहिँ हामी ग्राउन्डमा आएको, केटाहरू त खासै कोही छैन, नहेली फर्किँदा होला नि कान्छो दाई मात्र हुनुहुन्छ। हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल, इट्स मी असिम थापा। अनि म चाहिँ एक हप्तापछि तराईतिर गएको थिएँ नि त, अनि एक हप्तापछि फाइनल्ली म चाहिँ आफ्नो घर निवास वालिङ पनि आइसकेको छु। अनि वालिङ आइसकेपछि पनि होइन यसो भिडियो बनाऊँ न त किन अल्छी हुने भनेर चाहिँ आज ऱ्यान्डम भिडियो बनाउनु लागेको। अनि वेदर पनि बवाल छ है, मिठो घाम लागिरहेछ टोटल्ली, पुरा सनकिस्टवाला चाहिँ वेदर छ। अनि अब चाहिँ गर्मी सुरु भएपछि टी सर्ट जाँगे चप्पल होइन बिन्दास, अब यो टी सर्ट जाँगेमा हिँड्ने दिन पनि आइरहेको छ। हेर मैले आज चाहिँ यसो नवीनको घरतिर जाऊँ न के कस्तो भएको रहेछ, अनि एक हप्ता पनि अब धेरै नै पछि आए जस्तो भइरहेको छ। त्यति भन्दै अब नवीनको घरतिर गएपछि भेटौँला, हेर्दै गर्नु होला है त। म चाहिँ नवीनको घर पनि आइसकेको छु। आमा के छ आन्टी, हजुरले एक हप्ता पछि देख्नु भयो, आमा छोराको नयाँ नयाँ हो के हो र आन्टी, हजुरको यताको भाग नवीनको उताको हो पारिको ए के रे ए ए साँच्चै यो त फेरि पनि छ। तिमी काउन्टरमा बसेको के भन्नु लाग्छ, अब यसले जे गर्छ नेपालमै गर्छु भनेर सोचिसक्यो हमुस। हेर त भागेको फोनमा बोल्दा बोल्दै यस्तो हरामी यार, गफ न फोनमा बोल्दै थियो भन न। सही हो सही, यसले पनि आफ्नो पसल खोलेछ है, लभली लभली। आन्टीकोमा चाहिँ खाजा आइटम हो ए के आन्टी, के चटनी बनाउनलाई हो यो तिल भोट्दै हुनुहुँदैछ ए नुहाएर झन् यस्तो राम्रो देखिएछ, नुहाएको भनेर देखाइदिएको। सही हो सही हो, नवीनले चाहिँ यहाँ यो गरेछ ठिक गरेछ, अब यसले नेपालमा केही गर्छ भनेर सोचिसक्यो आन्टी है। हामी यस्तो लावारिस भएर हिँड्नु परेछ यसले बरु यार। सही हो सही हो, न्यू बिजनेस म्यान एक नवीन आले मगर के हो मोबाइलले चाहिँ ए ठ्याक्कै इन्स्टाग्रामको नोटिफिकेसन आएको देखेँ यार, तर नाम चाहिँ चिन्दैन। चाहिँ अब यसको पसलमा चाहिँ आज होइन उद्घाटन गरिदिन जाँदैछु। क्यामेराम्यानमा चाहिँ हाम्रो अमस एकै अमसलाई छोडेर पचास रुपियाँको यो सबै आउँछ है, 180 पचास रुपियाँको यो सबै, यो साथीहरूलाई चाहिँ यस्तो मात्र, फेरि सबैजना नवीनको साथी हुनुहुन्छ भने सबै है, पाँच सय भयो, पाँच दस बजे तिस अनि यसलाई कति हो 15 ल 50 पाँच सय खाने भने 500 रुपियाँ मिठाई अन्टी अन्टीलाई दिने, मैले यसको पसन्द उद्घाटन गरेर नि लाउने, एउटा एउटा लिनु के जम्मै यस्तो झिकेर पचास रुपियाँको भनेको ल। ए चमचमै चक्कु ए खै झिकेर खाऊ त, उद्घाटन हानिदिएको के पसलको, नयाँ उद्घाटन हानिदिएको के, खाऊ त कस्तो छ हो क्या
एउटा हामीले यो पनि किन्यो यो र गाई मिठाई मात्र उद्घाटन हानिदिएको है अब सर र मजाले हलाएर चाहिँ नपुस्न यसले त पैसा नदेखाएलाई बेजार रह्यो तयार अब चाहिँ चट्ट लाएर हामी चाहिँ हाम्रो होम टाउनको पुलतिर जानुपर्ने हुन्छ हावा खान सर र एक हप्ता तराईको हावा खाएर आएको अनि अहिले चाहिँ नबिनको घर गाई मिठाई किनेर गाई मिठाई खाँदै पुलतिर हावा खान आएको है अमोस पुलमा त को हो अब त सर र हावा खानुपर्ने हुन्छ ए यो अमिलो हुन्छ नि मिठो हुन्छ टिपा न बरु आधी खोला चाहिँ यस्तो फोहोरो भएको रहेछ अमोसले सब माछा मारेर खतम पाऱ्यो खोला यार खतर सनिडे छ है हिजो बाहुनथानमा चाहिँ मिठो आएको लागि भएको थियो यति भाग पुरै डढेरहेछ यार अनि राति लाइट बल्दै निभाइरहेको थियो अनि यो पिङ्क हाउस थियौँ होइन र अमोस अस्ति बाघ क्याप्चर भएको भिडियोमा होइन यो घरको साइडमा हो क्या ठ्याक्कै यहाँनिर फेसबुकभरि त्यो भिडियो चाहिँ भाइरल भएको थियो दुईवटा बाघहरू यस्तो सर्रसँगै हिँडिरहेको थियो यार ठ्याक्कै सिसी क्यामेरामा क्याप्चर भएको चाहिँ भिडियो आएको थियो क्या हेर्नु माछा मारिरहेको रहेछन् मजाको हलाइरहेछ फ्रेस होला फिल भइरहेछ अबिनको पसलमा हामीले रुपिस 50 पनि उद्घाटन हानिसकेको छौँ आज चाहिँ त्यसको व्यापार राम्रो हुनुपर्छ त्यो त यता कुरेर बसिरहेछ यहाँ चाहिँ होइन शनिबार भिड हुन्छ भनेर म चाहिँ जसरी नै हेल्परको लागि चाहिँ अलमोस्ट आएको आएको भन्दै थिएँ अब त्यति साह्रो मान्छे छैन अब सर र गाई मिठाई तपाउँदै मिसिन हावा खाएर निस्किनुपर्ने हुन्छ है त आधी खोलामा मरेको सर्पो टक टक चले जस्तो देखेको फेरि होइन डेड भएर बसेको छ डेड स्नेक आउँ ध्वस्तै भइसक्यो कहिलेदेखि अड्केको होला त्यही कता हो 6 बजे पसल नकुरेर लखरक लखरक पसल यहीँ पुल यहीँ यसलाई बिन्दास छ यार खै अघि त्यहाँ माछा मारेर राख नि ध्वस्तै भएर चाहिँ कि फोहोर हेर्न यहाँ स्टेबल छ म्यान सर्प मरेको झन् सर्प मरेको त यो अमस नहेरै हुनसक्छ बगरमा भलिबल गेम पनि भइरहेको रहेछ माछा बाम होला यो सायद रे अझै बगरमा चाहिँ भलिबल गेम नै भइरहेको रहेछ अब त्यता फाइनलको दिन चाहिँ जानुपर्ने हुन्छ भलिबल गेम हेर्न अहिले चाहिँ मिठो घाम ताप्दै केटाहरूसँग बस्नुपर्छ एक हप्तापछि भेटेको रमाइलो भइरहेछ हेरेन बेर हामी पुलमा बस्यो है सर र हावा पनि खायो खोला पनि हेरियो अब चाहिँ टट्टलाएर हामीले एउटा निर्णय गऱ्यौँ क्या माथि चाहिँ स्केट पार्कभन्दा मुनिपट्टि पुनमहरूले चाहिँ चटपट पसल खोलाएको रहेछ त्यहीँ जान लाग्यो है कस्तो बनाउँदो रहेछ त्यहीँ माथि जानलाई पनि हिरो भएर आउनु पर्ने हेऱ्यो क्या नवीन झलाउने हामी यत्तिकै टी सर्टमा जानलाई रहेछ अब चाहिँ हामी माथि स्केट पार्क मुनि रहेको नयाँ चटपट पसल पुनमहरू छ अरे त होइन पुनमहरूले खोलेको छ अरे त्यहीँ खान जानु लाग्यो ल अब उता गएर भेटाउला ल हामी चाहिँ अहिले ठ्याक्क लगाएर जङ्गल रेस्टुरेन्टको साइडमा पुनमको पसल पनि आइसकेको छौँ यहीँनिर रहेछ यसको पसल चाहिँ ओ नयाँ नयाँ बिजनेसम्यान अनि स्केट पार्क चाहिँ यहीँ नै हो लास्टै भिड छ यार आज के हो यो तैँले भनेर चाहिँ यहाँनिर चटपट खाना आइरहेको छु म सबै एकचोटि यता हेर्न छुट्टीको दिन छ यहाँ हेल्पिङ हेर्नु तैँले ए ल ठिक छ अब चटपट खानु पऱ्यो नि त यहाँ वी एक्सेप्ट फोन पे पनि हुँदो रहेछ यहाँ ए यो पहिलेकै सोकेस हो यो
थम्बनेलमै मोटीको टाउको हालिदिनु पऱ्यो कि यहाँनिर त लास्टै भिडियो आमा शनिबार भएर नि होला स्केट पार्कमा त यो चाहिँ ओपनिङ पनि भइसकेको छ भित्र त माहौल हेर्न जानु नि सकिन्न होला यति भिड छ अब चट त लाएर यहाँनिर चाहिँ अब हामीले चटपट खानुपर्ने हुन्छ है आमामामा भित्र त वार्डले भिड छोटो भयो जाम भयो त्यहाँ टिकट काट्ने लाइन यो आमामामा धैट वार्डले भेट्छ छोटो आएछ भाइ पाडो यस्तो यहाँ उभिँदै पनि यस्तो गर्मी हप्याक गर्मी छ त्यहाँ पाडो त हजुर बिग फ्यान तिमीले नि हेर्छौ तिमीले नि हेर्छौ भिडियो उड्डेको उड्डेको बिग फ्यान भनिदिएको ल ठिक छ भित्र चिन्न सकिस् त सानो छ क्या सानो अनि एकदम कन्जस्टेड भयो कि वाइल्डै भिड छ अनि नहेरेको भयो नि अब हेर उड्डेको बिग फ्यान भनेर भेजा हानिदिइहाल्यो नि यार यहाँबाट चाहिँ बन्धन पनि मिठो देखिन्छ जङ्गल रेस्टुरेन्ट भइहाल्यो बिग फ्यान भने लास्टमा त हजुर को र भनिदिएर यार अमस यार तिमीले बना त बना यस्तरी देखाउने पिरो अलिक कम हाल है रिपोर्ट हालिदिन्छु भन् न यस भने यसको यो पसललाई चाहिँ एडभर्टाइज गरिदिनु लागेको क्या पसलको नाम चाहिँ हालेर होइन सक्यो ए ल ल ल ब्यानर देखाइन्छ कोक पनि लिइसकेको कति भिड हो त नि त्यहाँ माथि आज झन् शनिबार नि भइहाल्यो है हजुर ड्युटी हो यतापट्टि शनिबार पनि सुख छैन यसलाई यार तिनलाई नै सेयर गरिदिन्छु मैले त आज कलर पनि यही बनाउने हो यो अमिल अमिलो त बरु हाल पिरो चाहिँ नहाल त्यही भएर हामी आएको के नचल्दा न अमस नजिस्काउनु आलु पनि हालिदिएको सबास सबास जिरो पोइन्ट फाइभमा खिचिदिएको त्यस्तो आउँदैन पर्नभन्दा पहिल्यै मुखमा पानी आइसक्यो यार भएन भयो कि धेरै नचल्ला न खान मन लागिसक्यो कतिवटा हुन्छ के अरे पानीपुरी नि हो गर्नु मिलान हिसाबमा आएको साँच्ची नै दोकान हेर्नलाई हो कि कस्तो होला यहीँ आएको नि अरू कता जाने हो र म त तैँले अस्ति हो कहिले नि स्टाफमा पढाए जस्तो मानेको थिएँ भयो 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 यहीँ हो क्या आएको ठ्याक्क मलाई नदेखान प्लिज मिठो होला जस्तो भइसक्यो तमस भन त फिडब्याक दिइहाल कम्प्लेन गर्न केही छ कि छैन मिठो छ हान्ने नित्य खाइदिउँ है छिट्छ छिट्छ दामी दामी यत्तिको भए चल्छ गुरुङ पानीपुरी चटपट आइसक्रिम यो मोटीको
पानीपुरी पनि बनाउन लाग सही हो सही हो ल मिठो बनाइ हाम्रो पानीपुरी पनि आइसकेको छ प्लेटमा आठवटा हामीलाई चाहिँ दसवटा दिएको रहेछ चाहिँ फिडब्याक दे त फिडब्याक हामी त यो र म त एकदम बेन्च पार्टनर क्लासमेट सबै यसले दसवटा दिएन भने त फेरि यहाँ कस्तो थियो होइन होइन कस्तो भयो फिडब्याक भनेपछि फिडब्याक एउटा मैले खाएर बताउँछु यार अमिलो भयो अमिलो अमिलो त बरु ठिकै हो ठिक छ ठिक छ दामी ल अब चाहिँ हामी यहाँबाट घरतिर निस्केको के अरे यो पसलको नाम गुरुङ पानीपुरी चटपट आइसक्रिम प्रोपाइटर पुनम गुरुङ ल अनि हामीले त्यो खाएको चाहिँ कति 210 आएको थियो खाइयो जुस ठिकै थियो अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ नवीन पछाडि पछाडि छ यो सब स्क्रिट खेल्नेको भिड हो यति भन्दा अब हामी चाहिँ घरतिर बसी भेटौँ ल बहिनीलाई त बुइन हो फेरि एउटा बहिनीलाई आफै लौ लौ के फेरि किन आयो क्या यसले फेरि उद्घाटन हानिदिएको क्या यसको पसलमा किलो किलो भयो त भोसडी अहिले फेरि किन आयो त्यसै गरेर म चाहिँ अहिले घर पनि आइसकेको छु अनि धेरै भरेको बल नखेलेको अनि यसो भाइहरूलाई सोधेको जानियो बल खेल्न भन्दै थिएँ त्यही भएर चाहिँ अब चार पनि बज्नु आयो यसो बल पनि खेल्न जानु पऱ्यो भनेर म चाहिँ केटाहरूसँग चाहिँ छुट्टिएर आइसकेको छु केटाहरू चाहिँ तलतिरै छन् जसले बल खेलेर छिट्टै फर्केछु भने चाहिँ केटाहरूसँग भेट भइन्छ नत्र भने अब बल खेल्न गएर आउँदा अबेला भयो भने चाहिँ भिडियो घरमै एडिट गर्छु जोस् अहिले चाहिँ अब केही बेरमा चाहिँ यहाँबाट बल खेल्न निस्किन्छौँ अनि त्यति भन्दै त्यही ग्राउन्डतिर गएपछि भेट्नुपर्छ ल हामी चाहिँ ग्राउन्डको नजिक पनि आइसकेको छौँ है ग्राउन्ड चाहिँ त्यही नै हो केटाहरू चाहिँ अगाडि अगाडि छन् खै खासै केटाहरू त कोही छैन खेल्ने समय ल अहिले चाहिँ हामी ग्राउन्डमा आएको केटाहरू त खासै कोही छैन नहेली फर्किँदा होला नि कान्छोदाई मात्र हुनुहुन्छ हँ तारे भाइ कति खेल्न मन लागेर आएको त म्याम फुली यार हेर्छ भने त अब टक्क लाएर हिँड्दै हिँड्दै फर्किनु पर्ने हुन्छ सायद खेलिँदैन होला आज नखेली फर्किनु पर्ने हुन्छ टिम नै नपुग्ने अवस्था आइसक्यो
अब घरतिर चलदिएको गेम सेम खेल्दैन सर, यताबाट नयाँ बाटो हुँदै घर फर्किनु पर्छ। ल है त, अहिले चाहिँ म आफ्नो घर पनि आइसकेको छु है, अनि कति पछि बल खेल्न मन लागेर चाहिँ तल घुम्रे ग्राउन्डमा गएको गेम खेल्न, लास्टमा त टिम नै नपुगिदिइराखेँ। अब धेरै जस्तो केटाहरू चाहिँ कोही कता गेम खेल्न, कोही कता गेम खेल्न गएको रहेछ, अनि टिम पुगेन अनि हामी चाहिँ खेल्दैन। त्यो सानसानो भाइहरू एकछिन खेलेको हेरेर चाहिँ आइयो। जस इन्डिङ चाहिँ मजा भएन के, म आफैलाई पनि मजा लागेन। जस केही छैन, अब वालिङ आज हिजो आएको थियो नि त म वालिङ, अनि आज आइसकेपछि चाहिँ वालिङ आएर नि एउटा भिडियो बनाउँछु भनेर चाहिँ आज बनाइयो। अब भिडियो चाहिँ यताउति मिलाएर चाहिँ अपलोड गर्छु है। यदि तपाईँलाई चाहिँ भिडियो राम्रो लाग्छ भने लाइक सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त।